राष्ट्रिय सभामा रिक्त रहेका 19 मध्ये 7 वटै प्रदेशबाट 18 जना राष्ट्रिय सभा सदस्यका लागि बिहिबार मतदान सम्पन्न भएको हो। 19 मध्ये 1 जना वर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल समेत 2 वर्षमै सकिने तर उनी राष्ट्रपतिको मनोनयनबाट राष्ट्रिय सभामा प्रतिनिधित्व गरेकाले उनको स्थानमा फेरि पनि राष्ट्रपतिले नै मनोनयन गर्नेछन्। निर्वाचनमा 2056 मतदाता रहेकोमा 550 प्रदेशसभा र 1506 स्थानीय तहका प्रमुख र उपप्रमुख रहेका छन्। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रमुख उपप्रमुखको मतभार 18 हुने संवैधानिक व्यवस्था छ। 18 सिटका लागि विभिन्न दलका गरी 45 उम्मेद्वार चुनावी मैदानमा थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले 16, नेपाली काङ्ग्रेसले 16, समाजवादी पार्टीले 7 तथा राष्ट्रिय जनता पार्टी राजपा र नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले समान 2-2 जनालाई उम्मेद्वार उठाएका थिए। प्रदेश नम्बर 1 महिला दलित र अन्य समूहमा 3 जना, प्रदेश नम्बर 2 महिला दलित अपाङ्गता वा अल्पसंख्यक र अन्य समूहमा गरी 4 जना, बागमती र गण्डकी प्रदेशमा महिला र अन्य समूहमा 2-2 जना र प्रदेश नम्बर 5 महिला अपाङ्गता वा अल्पसंख्यक समुदाय र अन्य समूहका गरी 3 जनाका लागि निर्वाचन सम्पन्न भएको हो। त्यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशमा महिला र अन्य समूह गरी 2-2 जना राष्ट्रिय सभा सदस्यका रूपमा चुनिनेछन्। निर्वाचन आयोगले प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले प्रयोग गर्ने फरक फरक मतपत्र तयार गरेको थियो। फागुन 20 गते राष्ट्रिय सभाका 1/3 अर्थात् 19 जना सदस्यको पदावधि सकिने भए पनि रिक्त हुनुभन्दा 35 दिन अघि निर्वाचन गरिसक्ने कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले चुनाव सम्पन्न गराएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले काठमाडौँ।